जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको संयुक्त प्रहरी टोलीले यही वैशाख 18 गते आफ्नै बुबाको हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की रूपा गाउँपालिका 4 बागेडाँडा बस्ने वर्ष 34 को भीम बहादुर भुजेल रहेका छन्। जिल्ला कास्की रूपा गाउँपालिका 4 बागेडाँडा बस्ने वर्ष 62 को रामबहादुर घरती यही वैशाख 17 गते आफ्नै कोठामा मृत अवस्थामा रहेको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले अनुसन्धान गर्दै जाँदा मृतकको घाँटीमा गलबन्दीको फन्दा बेरिएको र नाकबाट रगत जस्तो तरल पदार्थ बगिरहेको अवस्थामा भेटिएको हुँदा निजको मृत्यु कर्तव्यबाट भएको यकिन गरी प्रतिवादीको खोज तलास गर्दै जाँदा घटनामा संलग्न निजकै कान्छो छोरा भीमबहादुर भुजेललाई जिल्ला कास्की पोखरा 11 हस्पिटल चोकबाट पक्राउ गरी कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। तपाईं अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K टेलिभिजन। अब बोल्ने पालो पब्लिकको।